दर्शकगण नमस्ते। देश को समसामयिक परिस्थिति, देश को राजनीतिक अवस्था, यी तमाम विषय वस्तु हामी चर्चा परिचर्चा गर्छौं, छलफल गर्छौं र जनकपुरबाट प्रकाशित पत्र पत्रिकाहरूको पनि जानकारी दिन्छौं। हिजो संसदमा प्रतिनिधि सभामा केही विधेयकहरू पेश भएको छ। फौजदारी अपराध संहिता संशोधन गर्ने विधेयक, त्यसपछि यौन हिंसा सम्बन्धी विधेयक, योहरू गएको अवस्था छ। त्यो विधेयकको केही सैद्धान्तिक बहसहरू भए संसदमा र त्यो संसदमा बहस भएपछि एउटा तरङ्ग ल्याइदिएको छ। अवस्था के थियो भने बलात्कार घटनाको विषयमा संसदमा बहस भयो र बहसमा केही महत्त्वपूर्ण विषयहरू उठे। तर नेपालको राजनीति या नेपालको जुन भौगोलिक बनावट छ, नेपालको जुन कानुनी पद्धति छ, या भन्ने हो भने केही अधिकार कर्मीहरूको कुरा छ, तिनीहरूले उठाउने गरेको प्रश्नमा यदि तपाईले त्यसका इतरका कुरा गर्नुभयो भने तपाईलाई त्यही विरोधी ठानिन्छ। बहस हुनुपर्छ, स्वतन्त्र बहस हुनुपर्छ, तर त्यसका विरोधी ठानिने परिपाटी छ। त्यही हिजो देखिएको अवस्था छ। सांसद गंगा चौधरीले एउटा महत्त्वपूर्ण कुरा उठाउनुभयो कि मन लागेपछि वा मन मिलेपछि त्यो व्यक्तिले यौन सम्बन्ध राख्ने, मन मिलेन भने त्यसलाई बलात्कारको व्याख्या गर्ने, बलात्कार बनाइदिने र त्यसका पीडितहरू धेरै छन्। ती घटना केही मुद्दाहरू अदालतमा छन्, अदालतमा भएका मुद्दाहरूमा बहस गर्नुपर्छ या संसदमा खुला बहस हुनुपर्छ पर्दैन, त्यो आफ्नो एउटा ठाउँमा छ। तर सँगसँगै महत्त्वपूर्ण विषय के हो भने आज बलात्कार मुद्दाको हदम्याद हटाउने ठूलो बहस भइरहेको छ। त्यसको कारण के हो भने केही सामाजिक सञ्जालमा केही दिन पूर्व यस्तो एउटा घटना सार्वजनिक भयो जसमा ती व्यक्तिले आफूलाई यौन शोषण भएको सामाजिक सञ्जालमा बताएर आफू जब त्यो घटना जब थाहा पाए, त्यो घटना लिएर जब प्रहरीमा गए, सहयोग भएन र त्यसपछि विभिन्न कारणहरू उहाँले आफ्ना समस्याहरू राख्नुभयो र त्यसपछि यो नेपालको राजनीति या कानुन क्षेत्रमा एउटा ठूलो बहस बन्यो कि हदम्याद हटाउने हो कि राख्ने हो। यदि हदम्याद हटाउने हो भने त्यसपछि त अवस्था यो आउँछ कि जुन व्यक्ति पीडित हो या पीडित बनिएको हो त्यसले जे बोल्छ न्यायाधीशले त्यसैलाई सदर मानेर, अदालतले त्यसैलाई सदर मानेर आदेश गर्नुपर्छ, त्यही सत्य हो भन्ने कुरा हुन्छ। त्यसबाट एउटा सिर्जना हुन्छ। त्यसका सकारात्मक नकारात्मक पक्ष आफ्नो ठाउँमा छ र त्यसपछि त्यो अन्य प्रमाणहरू बुझ्नुपर्ने, अन्य प्रमाणहरूको आवश्यकतै पर्दैन, किनभने कुनै पनि घटनाको पुष्टियाइको लागि, कुनै पनि घटनाको पुष्टियाइको लागि तथ्य प्रमाण चाहिन्छ र त्यो तथ्य प्रमाण यदि तपाईमाथि 505 वर्ष अगाडि भएका घटनालाई यदि तपाईले हदम्याद हटाइदिनु भयो, आज मुद्दा दर्ता भयो भने त्यो प्रमाण रहन्छ रहँदैन त्यो आफ्नो ठाउँको विषयवस्तु पनि हो र त्यो एउटा विषय हो। तर सँगसँगै एउटा महत्त्वपूर्ण विषय भएको छ। आज हाम्रो कानुनी हामीले जसरी यो ल्यायौं फौजदारी अपराध संहिता 2074 जारी छ र त्यो अहिले पूर्ण रूपमा कार्यान्वयन पनि भइसकेको अवस्था छैन। त्यसका केही कुराहरू कार्यान्वयन भएको होला, केही मुद्दाहरू चलेको होला, तर पूर्ण रूपमा कार्यान्वयन भइसकेको अवस्था छैन र त्यसरी पूर्ण रूपमा कार्यान्वयन नभइसकेको अवस्थामा फेरि संशोधन गर्दै जाने हो भने यो एउटा बहसको विषय आफ्नो ठाउँमा बन्न सक्छ र बन्छ पनि। मुख्य यसका कुराहरूमा बलात्कार कसलाई भन्ने, बलात्कार के हो, यो एउटा महत्त्वपूर्ण विषय बन्न सक्छ र बनिरहेको अवस्था छ। समाजमा अदालतले समय समयमा आफ्ना बहसहरू, समय समयमा आफ्ना रायहरू, समय समयमा आफ्ना कथनहरू सार्वजनिक गरिरहेको अवस्था छ र त्यसले एउटा महत्त्वपूर्ण पक्षहरूलाई जन्माउने गरेको पनि अवस्था छ। जबरजस्ती करनी गर्नु हुँदैन। कसैले महिलाको बिना मन्जुरी लिई करनी गरे वा मन्जुरी लिएर भए पनि 18 वर्षभन्दा कम उमेरका कुनै बालिकालाई करनी गरेमा निजले यस्तो महिला वा बालिकालाई जबरजस्ती करनी गरेको मानिनेछ भनेर लेखिएको छ र हाम्रो समाजमा एउटा सजायको पनि
सीमा तोकिएको अवस्था छ। 10 वर्षभन्दा कम उमेरका बालिका भए 16 वर्षदेखि 20 वर्ष, 10 वर्ष वा 10 वर्षभन्दा माथि बढी भए 14 वर्षभन्दा कम उमेरका बालिका भए 14 वर्षदेखि 16 वर्षसम्म र 14 वर्षदेखि 14 वर्षभन्दा माथि 16 वर्षभन्दा कम उमेरका बालिका भए 12 वर्षदेखि 14 वर्षसम्म र 16 वर्षदेखि 16 वर्षभन्दा बढी 18 वर्षभन्दा कम उमेरको महिला भए 10 वर्षदेखि 12 वर्षमा, 18 वर्ष वा 18 वर्षभन्दा माथि बढी उमेर भएको 7 वर्षदेखि 10 वर्षसम्मको सजाय तोकिएको छ। यो पीडाको हो। देशमा बडा विडम्बनापूर्ण अवस्था के छ भने हाम्रो देशमा पीडाको पनि वर्गीकरण गरिन्छ। कसैको पीडा सामान हुन्छ, कसैको प्रतिष्ठा सामान हुन्छ, तर त्यसलाई पनि वर्गीकरण गरिएको छ कानुनको परिभाषालाई हेर्ने हो भने। तर बहसहरू भइरहेको अवस्था छ, बहसहरूको सिर्जना अहिले भइरहेको अवस्था छ र त्यो बहसहरूले आफ्नो ठाउँमा एउटा सिर्जनापूर्ण एउटा विचारहरू लिइरहेको अवस्था छ र सिर्जनाहरू भइरहेको अवस्था छ आफ्नो हिसाबमा। जसरी हिजो संसदमा बहस भयो, सबै सांसदहरूले आफ्ना कुराहरू राखे, आफ्ना विचारहरू राखे, त्यसपछि एउटा नयाँ पृथक बहसहरू सृजना भयो के यसरी महिलाको पीडामाथि या महिला भएर यसरी गर्न पाइन्छ भनेर एउटा ठुलो बहसको विषय बनेको अवस्था पनि छ। अर्कोतर्फ सरकार परिवर्तन, सरकारमा सहभागी राजनीतिक दलहरूको परिवर्तनको कुराहरू पनि भइरहेको अवस्था छ। मन्त्री हिजोसम्म नेकपा यसले आफ्ना मन्त्रीलाई फिर्ता बोलाएका थिए, प्रधानमन्त्रीले मान्नु भएन, उहाँहरूको यथावत थमौटी गरिदिनु भयो र त्यसपछि एउटा नयाँ बहस भयो। सबैकै राजनीतिक पार्टीमा सबै मन्त्रीहरू परिवर्तन गर्ने, 6-6 महिनामा मन्त्री फेर्ने, त्यसले विकासको समृद्धिको अवस्थालाई कहाँ पुर्याउँछ भन्ने एउटा आफ्नो ठाउँमा एउटा बहसको विषय बनिरहेको छ। भीम रावल नेकपा एमालेका नेता हुनुहुन्छ, उहाँले यसरी राजनीतिक अस्थिरताको विषयमा लेख्नु, सामाजिक सञ्जालमा आफ्ना टिप्पणी राख्नु भएको छ। अमुक व्यक्तिहरूलाई पालो 6 महिना मन्त्री बनाउन, विपरीत सिद्धान्तका दलसँग पद र सत्ताको लागि गठबन्धन गरी स्वार्थ साधन गर्न नेपालका कतिपय दल र नेता निर्वस्त्र मैदानमा देख्नु देश र जनता लोकतन्त्रका लागि अत्यन्त घातक हो। देश र जनता निस्वार्थ सेवाका राजनीतिक व्यवहार देखाउनु पर्दछ। यो एउटा अवस्था छ भने हिजो जसरी संसदमा बहसहरू भए र संसदमा बहस भइसकेपछि गंगा तुलाधरले भन्नुभयो र गंगा चौधरीले भन्नुभयो र त्यसपछि एउटा नयाँ बहस सृजना भएको छ। एउटा हिमा गुरुङ हुनुहुन्छ, तब तुरुन्त राजीनामा दिनुहोस्। गंगा चौधरी तपाईँ आफू कुन पदमा बसिराखेको छु, हेक्का नहुने पद छोडेकै बेस। बलात्कार जस्तो अपराधलाई यसरी मजाक बनाउन संसद चाहिँदैन। हामीलाई हाम्रा मान्यहरू धत्त भनेर उहाँले टिप्पणी गर्नुभएको छ। त्यसैगरी एलिजा ढकालले गंगा चौधरी भन्ने सांसदले यति गम्भीर विषयमा यति सामान्य बुझाइको कुरा गरेर सुन्दा बलात्कार सहेर पनि बोल्न नसकेका र बोलेर अपमानित भएका छोरीहरूको आत्मा कति रोयो होला। हिंसा विरुद्धको आवाजसँग यति डर किन भनेर उहाँको टिप्पणी आएको छ। त्यसैगरी रन्जु दर्शना नेत्री हुनुहुन्छ, युवा नेत्री, उहाँले यो हिजो गंगा चौधरीको प्रतिक्रिया आइसकेपछि उहाँको टिप्पणी आएको छ। अदालतमा विचाराधीन मुद्दामाथि टिप्पणी गरी अदालतको अवहेलना गर्नुहुने प्रतिनिधि सभा सदस्य माननीय गंगा चौधरीलाई कसले कुन प्रक्रियाबाट कारबाहीको दायरामा लान सक्छ भनेर उहाँको टिप्पणी छ। एउटा यो विडम्बनापूर्ण अवस्था भनौँ या नेपालको राजनीतिको अवस्थाहरूलाई हेर्ने हो भने यो एउटा प्रश्न छ। अर्को अहिले बहस त्यागीको भइरहेको छ। को त्यागी छैन। नेपाली कांग्रेसका नेता रामचन्द्र पौडेललाई बडो त्यागीका रूपमा बहस गरिन्थ्यो, त्यागीको रूपमा प्रस्तुत गरिन्थ्यो। तर हिजो एउटा तस्बिरहरू सामाजिक सञ्जालमा भाइरल भए र त्यसमा उहाँको परिवार तन्त्र कसरी राज्यका संरचनाहरूमा संलग्न छन् वा संरचनाहरूमा आफू राजनीतिक पहुँचकै आधारमा पाएका छन्, एउटा हिजोको एउटा तस्बिरले बहस बनाइदिएको छ। चिन्तन पौडेल हुनुहुन्छ उहाँको छोरा, उहाँ गरिब घर
गरीब घर पहिचान तथा परिचय पत्र वितरण समन्वय बोर्डको कार्यकारी प्रमुख हुनुहुन्छ। त्यसैगरी युवराज भुषाल उहाँको सम्धि, उहाँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका सिइओ हुनुहुन्छ। त्यसैगरी छोरी संज्ञा पोखरेल नेपाली कांग्रेसका गण्डकी प्रदेशका सदस्यमा मनोनित हुनुभएको छ र परमेश्वर पोखरेल ज्वाइँ उहाँ खानेपानी संस्थानका अध्यक्ष हुनुहुन्छ। यो परिवारवाद नेताको परिवारवादको चित्रण हो। अहिले राजनीतिमा जसरी परिवारवाद मौलाउँदै गएको अवस्था छ, त्यसले जसलाई जति त्यागी भने पनि, जसलाई जति सिद्धान्तका कुरा गरे पनि उहाँहरूको बीचको वा र उहाँहरूको जुन चिन्तन छ त्यो देखाइरहेको अवस्था छ। जनकपुरकोबाट प्रकाशित हुने पत्र पत्रिकाका कुरा गर्ने हो भने आजदेखि मध्य प्रदेशमा नीति कार्यक्रममाथि बहस सुरु हुन्छ र त्यो बहस जो प्रदेश प्रमुखले प्रस्तुत गर्नुभएको थियो त्यो बहस आजदेखि प्रदेश सभामा आजदेखि त्यो नीति कार्यक्रममाथि बहस सुरु हुन्छ। मध्य सरकारले ल्याएको नीति तथा कार्यक्रममाथि मंगलबारदेखि छलफल सुरु हुनुभएको छ। सोका लागि प्रदेश सभा सचिवालयले मंगलबार दिउँसो 1 बजे बैठक आह्वान गरेको छ। प्रदेश प्रमुखद्वारा प्रस्तुत नीति तथा कार्यक्रममाथिको 3 दिनसम्म छलफल हुने बताइएको छ। 3 दिन छलफल हुनेछ। त्यसैगरी अहिले स्थानीय तहको निर्वाचनको मत परिणाम आइसकेपछि राजनीतिक दलहरूमा गठबन्धन, सत्ता गठबन्धन बनाउने विषयमा छलफल तीव्र भइरहेको अवस्था छ। लोसपाको पहिलो रोजाई जसपा आगामी निर्वाचनका लागि नयाँ गठबन्धन बनाउन दरधुप बनेर शीर्षकमा जनकपुर टुडेले आज समाचार छापेको छ। 5 दलीय गठबन्धनका कारण स्थानीय चुनावमा विफल भएपछि गठबन्धन नरहेका दलहरू नयाँ गठबन्धन बनाउने योजनालाई तीव्रता दिएका छन्। उनीहरूले स्थानीय चुनावमा गठबन्धन नगरेकै कारण कमजोर भएको निष्कर्ष निकाल्दै संघ र प्रदेशमा निर्वाचनमा नयाँ गठबन्धन बनाउने सोचलाई साकार रूप दिन अग्रसर भएका छन् भनेर जनकपुर टुडेले समाचार छापेको छ। त्यसैगरी सरकारी कर्मचारी समयमा कार्यालय नआउने समस्या यथावत भनेर मलङ्गवाको समाचार छ। सर्लाही जिल्लाको अधिकांश सरकारी कार्यालयमा कर्मचारीहरू समयमा कार्यालय नआउने समस्या भने यथावत रहेको छ। सरकारले शनिबार र आइतबार गरी सातामा 2 दिन बिदा भए पनि यहाँका सरकारी कार्यालय कर्मचारीहरू पनि समयमा कार्यालय नआउँदा सेवाग्राही कठिनाइको सामना गर्न बाध्य भएका छन् भनेर जनकपुर टुडेको समाचार छ। अर्को राजविराजको समाचार स्थानीय तहको समाचार छ। सप्तरीको राजविराज नगरपालिकामा रहेको अस्पतालमा कार्यरत सरकारी डाक्टरमाथि निगरानी बढाइएको छ। तलब सेवा सुविधा सरकारी लिने तर समयमा बने निजी क्लिनिक तथा अस्पताल बढी समय बिताउने डाक्टरमाथि निगरानी बढाइएको छ। राजविराज नगरपालिकाका मेयर भीमराज यादवले सप्तरी सदरमुकाम राजविराज स्थित गजननारायण सिंह अस्पतालमा कार्यरत डाक्टरहरू उपचार सेवा दिनुभन्दा निजी अस्पतालमा बढी समय दिने गरेको भन्दै यसमा सुधार नगरे कडा कदम चाल्ने चेतावनी दिनुभएको छ भनेर आजको यो जनकपुर टुडेमा को समाचार छ। भने कमल थापाको भनाइलाई लिएर समाचार बनाइएको छ। उहाँले राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले धर्म परिवर्तनका कारण नेपालको अस्तित्व सङ्कटमा रहेको बताएका छन्। देशव्यापी रूपमा राप्रपा नेपालले सञ्चालन गरेको जनता माझ राप्रपा नेपाल अभियान अन्तर्गत जनकपुर धाममा सोमबार एक अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष थापाले यस्तो धारणा राख्नु भएको हो भनेर आजको जनकपुर टुडेमा समाचार छापिएको छ। त्यसैगरी सम्पादकीयमा दुर्घटना न्यूनीकरण गर भनेर सम्पादकीय छापिएको छ। मानसिक सन्तुलनमा समस्या देखेका लाइसेन्स खारिज समेत गर्नुपर्छ। सरकारले जसरी भए पनि दुर्घटना न्यूनीकरण गर्नुपर्छ भनेर जनकपुर टुडेको आजको सम्पादकीय छ। त्यसैगरी जनकपुरबाट प्रकाशित हुने डेली एक्सप्रेस पत्रिका छ। डेली एक्सप्रेस पत्रिकाले आर्थिक परिवर्तन नहुँदा राजनीतिक परिवर्तनको औचित्यमाथि प्रश्न उठ्यो। अध्यक्ष कमल थापाको भनाइलाई राखिएको छ भने टेलिकमका कर्मचारी पोल छोड्दै मौज गर्दै भनेर शीर्षकमा समाचार छापिएको छ। नेपाल टेलिकमका एक कर्मचारीले आफू स्वार्थ पूरा गर्नका लागि कार्यालयको अति आवश्यक सामग्रीको भरपूर दुरुपयोग गर्न सफल भएको कुरा बाहिरिएको छ। एक जिम्मेवार कर्मचारी नै टेलिकमको पोल छोडेर आफ्नो निजी खेतमा व्यक्तिगत प्रयोग गरिरहेको रहस्योद्घाटन भएको छ र उनकै परिवारजनले सो घटनाको विस्तृत रूपमा बाहिर ल्याएपछि हो हल्ला नै मचिएको छ। नेपाल टेलिकम जस्तो सरकारी स्वामित्वको संस्था कार्यालय रहेका सहायक अधिकृत कमलेश यादवले टेलिकमको पोल आफ्नो खेतमा जडान गरी छेउछाउ किसानबाट सिँचाइ बापत पैसा असुल मात्र गर्दैन, परिवारजनको जग्गा समेत श्रीमतीको हो भन्दै टेलिकम टावर आफ्नै गाउँको जग्गामा राखेर भाडा समेत कमाइरहेको छ भनेर आज डेली एक्सप्रेस पत्रिकाको समाचार छ। भने
त्यसैगरी सरकारी सवारीको मोह भनेर लेखिएको छ सम्पादकीयमा यो खास गरेर सवारी साधनको मोह सरकार र कर्मचारी देख्नुभन्दा राम्रो यसको विकल्पमा पर्यावरण तथा वातावरण रहित संरक्षण सम्वर्धन ध्यान दिँदै साइकल मोटरसाइकल धुवाँ रहित सवारी साधन लगायतका प्रयोगलाई प्रोत्साहन गर्दा आम जनतामा पनि सकारात्मक सन्देश जाने थियो भने चेत भएमा भनेर सम्पादकीय लेखिएको छ। समाचार दैनिक छ। समाचार दैनिकले पनि आज कमल थापाकै कुरालाई पहिलो प्राथमिकता राखेको छ भने आइतबारको बिदा खारिज गर्ने सरकारको निर्णयलाई समाचार बनाइएको छ। सरकारले आइतबार दिँदै आएको बिदा हटाएको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले आइतबारको बिदा हटाउने निर्णय गरेको हो। यसअघि सरकारले सातामा 2 दिन शनिबार र आइतबार बिदा दिने निर्णय गरेको थियो। 2 दिन बिदा दिँदा प्रशासनिक अप्ठ्याराहरू आएको र अस्पतालहरूमा समेत भिडभाड बढेको भन्दै सरकारको चौतर्फी आलोचना भएको थियो भनेर आजको समाचार छापिएको छ समाचार दैनिकमा। जलेश्वर टुडे छ। जलेश्वर टुडेले पनि आषाढ 1 गतेदेखि आइतबार दिने बिदा खारिज भनेर शीर्षकमा समाचार छापिएको छ भने विद्यालयमा चोरी गरेको स्वीकार गर्दै मान्ने धम्की दिने युवक पक्राउ भनेर जलेश्वर टुडेले आज समाचार छापेको छ। विद्यालयमा चोरी आरोप लागेका व्यक्तिले चोरी स्वीकार गर्दै प्रधानाध्यापकलाई ज्यान मार्ने धम्की दिएको एकजना पक्राउ परेका छन्। पर्साको ठोडी गाउँपालिका 5 स्थित नेपाल राष्ट्रिय प्राथमिक विद्यालयमा चोरीको आरोपमा ठोडी 5 छिरी इङ्ग लाइन बस्ने 20 वर्षीय बिट्टु प्रसाद यादव पक्राउ परेका छन् भनेर आजको जलेश्वर टुडेमा समाचार छापिएको छ। त्यसैगरी द पब्लिक टुडेले समाचार छापेको छ। औढीको नामुद सुदखोर विजय चौधरी 1 लाखको 13 लाख असुले अन्तमा ऋणीलाई जेल पठाए भनेर शीर्षकमा समाचार छापिएको छ। द पब्लिक टुडेमा यो समाचार छ। महोत्तरीको 18 गते साँझ खाना खाएर महोत्तरीको औढी नगरपालिका 1 बजार टोलका नथुनी सासुनार केही बेर मात्र सुतेका थिए। भर्खर सुतेकोले उनी मस्त निद्रामा थिए। राति 11 बजे नथुनी भन्दै प्रहरीले बोलाए। ढोका ढकढकाए। काँचो निद्राबाट नथुनी सहित उनका परिवार भिजिए। ढोका खोलेर हेर्दा प्रहरी टोली देखे। नथुनीको परिवार डराए। तपाईँ पक्राउ गर्न आएका हौँ, तपाईँमाथि आदेश छ, सँगै जानुपर्छ। यति भनेपछि नथुनी र उनका परिवार भएर भोलि बिहान लाग्नु भनेर परिवारजनले गुहारे, तर प्रहरीले तत्काल लगे। जिल्ला प्रहरी कार्यालय महोत्तरी पुर्याए। भोलिपल्ट प्रहरीले नथुनीलाई 1 वर्ष कैद सजायका लागि जलेश्वर कारागार पठाए। यो औढीको नामुद घुसखोरको भनेर समाचार यो छापिएको छ द पब्लिक टुडे पत्रिकामा। त्यसैगरी जनकपुर सञ्चार पत्रिकामा लोसपा धनुषाको समीक्षा, पार्टी फुट्दा चुनावमा हार भनेर समाचार छापिएको छ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपा धनुषाले पार्टी फुट्दा स्थानीय तहको निर्वाचनमा हार बेहोर्नु परेको निष्कर्ष निकालेको छ। लोसपा धनुषा जिल्ला कार्य समितिको सोमबार बसेको समीक्षा बैठकमा नेताहरूले निर्वाचन अगाडि पार्टी फुट्दा स्थानीय तहको निर्वाचनमा पार्टीलाई भारी क्षति भएको निकोल निकालेको हो। जिल्ला अध्यक्ष परमेश्वर शाहको अध्यक्षतामा बसेको बैठकमा कार्यकर्ताहरूले स्थानीय तहको निर्वाचनमा हारको कारण समीक्षा गरेका हुन् भनेर छ भने नीति तथा कार्यक्रम चुनावी भनेर शीर्षकमा जनकपुर सञ्चारले समाचार छापेको छ। मध्य प्रदेश सरकारका नीति तथा कार्यक्रमलाई विपक्षी दलहरूले कपी पेस्टको संज्ञा दिएका छन्। प्रमुख प्रतिपक्षी दल लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपालले मध्य सरकारले विगतको नीति तथा कार्यक्रमलाई कपी पेस्ट गरेको आरोप लगाएको छ। आइतबार सरकारले आर्थिक वर्ष 79-80 को नीति कार्यक्रम सार्वजनिक गरेको थियो भनेर यो छ भने अर्कोतर्फ आइतबारको बिदा खारिज गरिएको भनेर समाचार पनि आजको जनकपुर सञ्चारमा छापिएको छ। त्यसैगरी जनधारा पत्रिकामा पनि आषाढ 1 गतेदेखि मतदाता नामावली सङ्कलन गरिने भनेर समाचार छापिएको छ र आइतबारको बिदा खारिज भनेर समाचार पनि छापिएको छ। निर्वाचन आयोग मतदाता नामावली सङ्कलन तथा आधिकारिक कार्यक्रम आषाढ 1 गतेदेखि फेरि सुरु गर्ने भएको छ। यसअघि स्थानीय तहको निर्वाचनका लागि भन्दै माघ 25 गतेदेखि रोकिएको थियो भनेर समाचार जनधारा पत्रिकामा छापिएको छ। तराई टाइम्स पत्रिकाले भारतको रामगढवा अर्केस्ट्रामा काम गर्ने 5 बालिका सहित 9 नेपाली महिलाको उद्धार गरिएको भनेर समाचार छापिएको छ। पर्साको सदरमुकाम वीरगञ्जबाट 15 किलोमिटर टाढा रहेको भारतको रामगढवाका अर्केस्ट्रामा काम गर्ने 5 बालिका सहित 9 जना नेपाली महिलाको उद्धार गरिएको छ भनेर छ भने
अर्कोतर्फ मिथिला इन्स्टिच्युट अफ टेक्नोलोजीमा सञ्चालन भइरहेको 12को अर्थशास्त्र विषयको परीक्षामा एकजना नक्कली परीक्षार्थी पक्राउ भनेर शीर्षकमा तराई टाइम्सले समाचार छापेको छ। एकजना नक्कली परीक्षार्थी जनकपुर उपमहानगरपालिका वार्ड नम्बर 4 मा रहेको मिथिला इन्स्टिच्युट अफ टेक्नोलोजीमा सञ्चालन भइरहेको 12 कक्षाको अर्थशास्त्र विषयमा पक्राउ विषय परीक्षा पक्राउ परेका छन्। मिथिला नगरपालिका वार्ड नम्बर 3 बस्ने 19 वर्षका कुलदीप महतो सोमबार बिहान पक्राउ परेका हुन् भनेर समाचार आजको तराई टाइम्समा छापेको छ। त्यसैगरी मारवाडी युवा मञ्चले मानव सेवा आश्रमलाई खाद्यान्न लगायतका सामग्री प्रदान गरे। निजगढ विमानस्थलबारे आदेशमाथि भएको टिप्पणीमा नेपाल बार एसोसिएसनले जनायो आपत्ति लगायतका समाचारहरू यो छापिएको अवस्था छ। विविध विषयहरू हामीले प्रत्येक दिन केही मुद्दाहरू, केही जानकारीहरू, केही सामाजिक सञ्जालमा आइरहेका टिप्पणीहरू, समसामयिक विषयका कुराहरू उठाएर तपाईहरूलाई बीचमा जानकारी दिन्छौँ, पस्किने काम गर्छौँ। हामीलाई हेरेर आफ्ना राय सुझावहरू दिनुहोला। त्यसैगरी हाम्रा च्यानललाई सब्स्क्राइब गर्नुहोला, सेयर गर्नुहोला र हामीले उठाउँदै गएका विषयवस्तुहरूमा के थप्न सकिन्छ, के नयाँपन दिन सकिन्छ, आफ्ना राय सुझावहरू समेत हामीलाई दिनुहोला। अर्को दिन अर्को विषयवस्तु लिएर फेरि आउनेछु। नमस्कार।